सो सधैँ चाहिँ आज पनि म ब्लग स्टार्ट गर्न जाँदैछु। अहिले ठ्याक्कै 10 बजे छ घडीमा, बिहानको 10 बज्यो अनि हामीहरू खाना खाइसक्यौँ। बाबु मुङको स्कुल गइसक्यो। हामी खाना खाएर सबै मैले घर सफा गर्ने, तलपट्टिको फ्ल्याट चाहिँ सबै गरिसकेँ। अब माथि चाहिँ गर्न बाँकी छ, किचन एरिया चाहिँ केही पनि गरेको छैन। खाना खाएर सबै त्यतिकै छोडेको छ। अब माथि गर्न जाँदैछु। त्यो गर्नुभन्दा पहिला मैले यो ब्लग स्टार्ट गरेको, अनि योभन्दा अगाडिको मेरो मर्निङ कस्तो हुन्छ भनेर हजुरहरूलाई हेर्न मन छ भने प्लिज योभन्दा अघिल्लो मेरो ब्लग चाहिँ हेर्नु है। मैले किनभने योभन्दा एकछिन अगाडि चाहिँ त्यो ब्लग सुट गरिरहेको थिएँ, त्यही भएर त्यो ब्लगमा हेर्नु होला। सो अब माथि जाउँ है त। किचन सबै सफा गरिसकेँ मैले। अब म तल जान्छु, अनि त्यस पछाडि यता पछाडिपट्टिको साइड चाहिँ अलिकति मेस फोरी नै छ, त्यो ऱ्याक ल्याएर अर्गनाइज गर्ने बेलामा, अनि त्यसपछि सुट गर्छु है त। 2 बज्न लागिसक्यो गाइस, एकदमै भोक लाग्यो, त्यही भएर मैले अब यसो स्न्याक्स खाने विचार गरेर लिएर आएको छु। चिया चाहिँ अहिले पछि म गए पछाडि खान्छु। अब म दाल बसाल्छु सबैभन्दा पहिला। त्यो पाक्दै गर्छ, 5 बज्न लागिहाल्यो, 5:30 बजीतिर त तयार भइहाल्छ। अनि त्यस पछाडि यहाँ ऱ्याक ल्याएर म त्यसलाई कसरी डेकोरेट गर्छु त्यो देखाउँछु है त। अब फर्स्टमा चाहिँ म मुङकोलाई ब्राउन फ्राई गर्दैछु, अनि त्यस पछाडि चिया बनाउँछु। फर्स्टमा चिया खाँदै अनि त्यस पछाडि यो गर्छु है। गाइस मैले यसलाई अर्गनाइज गरेर राखिसकेको छु। फर्स्टमा यसको माथि मैले यसरी यो मिक्सर ग्राइन्डर राखेँ, अनि पछाडि यो एउटा पिङ्क कलरको मग छ, त्यसमा यो सबै नाइफहरू राख्छु म। अनि यो एउटा बेबी बोटल वासर हो बेबीको, अनि यो जस्ट फर डेकोरेसन यो प्लान्ट, अनि यो चाहिँ फ्रुट बास्केट। अनि यसको तल सेकेन्डमा चाहिँ सेकेन्ड ऱ्याकमा चाहिँ यसको यो सबै स्पाइसेसहरू छ। यो ब्ल्याक सल्ट, गरम मसाला एन्ड तिल पाउडर, तिलको धुलोहरू छ। अनि त्यस पछाडि यसमा यो लास्टको सेल्फमा चाहिँ मैले यो आलु प्याज अनि लसुनहरू राख्छु यसमा चाहिँ म। यसको तल चाहिँ यो बास्केटको तल चाहिँ मैले यसरी यो कार्पेट राखेको छु, यस्तो कार्पेट राखेको छु, त्यही भएर तल धुलो झर्दैन। अनि यसरी मैले यसलाई अर्गनाइज गरेँ। अनि यतापट्टि यो हाम्रो एउटा यो चाहिँ पिस्ने सिलौटा भइहाल्यो। अनि यो चाहिँ ओभनको ऱ्याक हो होइन, पिज्जा ऱ्याक हो। अनि त्यसलाई चाहिँ अब ओभन बिग्रिसक्यो, यसको माथि चाहिँ सामानहरू राख्न सजिलो हुन्छ, त्यही भएर मैले यसलाई यहाँ यसरी अर्गनाइज गरेको छु। अनि हेर्नु त, एउटा नर्मल एउटा सिम्पल ऱ्याक पनि कस्तो राम्रो देखिएको छ यसरी राख्दाखेरि। तपाईँहरू पनि यसरी व्हाइट कलरको पेन्ट गर्नुभयो भने चाहिँ त्यसले एकदम राम्रो लुक दिन्छ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु है। यो कर्नरमा त त्यो ऱ्याक राखिहालेँ मैले। अब यो कर्नरमा चाहिँ मैले यो एउटा
ब्याम्बूको चाहिँ बास्केट छ हैन, त्यो बास्केटमा यसरी यो डेकोरेटिभ प्लान्ट, आर्टिफिसियल प्लान्ट हो यो पनि। यस्तो बास्केटमा राखेको छु यसलाई। अनि त्यस पछाडि यो फ्लावर पट हो, सेरामिक फ्लावर पट। त्यसमा चाहिँ म यो स्प्याचुलाहरू हुन्छ नि, पन्यो डाडुहरू चाहिँ राख्छु। अनि यो चाहिँ बोर्नभिटा, हामी बिहान बिहान बोर्नभिटा खान्छौँ। अनि यो चक्लेट सिरप, अनि यो चाहिँ आल्मन्ड हो। यो चाहिँ भिजाउन सजिलो हुन्छ, यहीँ अगाडि नै भयो पनि। अनि त्यही भएर यो पार्ट चाहिँ यसरी डेकोरेट गरेको छु। अनि यो कर्नरमा चाहिँ हाम्रो वाटर डिस्पेन्सर, राइस कुकर, अनि एउटा एक्स्ट्रा जार छ। गाइज म अब यो बोर्नभिटा खान्छु। अनि त्यस पछाडि चाहिँ त्यो एउटा ब्लग सेभ भइसक्यो होला, अब त्यसलाई पोस्ट गर्छु। अनि त्यस पछाडि तरकारी काटेर खाना बनाउँछु। हेलो गाइज, अब हामी मुङ्कुको भोलि जू जाने भनेको छ। त्यही भएर स्कुलमा स्न्याक्सहरू, लन्च घरबाटै पठाइदिनु भनेको छ। त्यही भएर अलिकति सपिङ गर्न भनेर निस्केको छौँ। बिगमार्ट जाने लागिरहेको छ। तिमी के खाने? चाउमिन। चाउमिन अनि ब्रेड। ब्रेड सबै लग्छौ? Birds chirping and I hear my name, grasping into life. Life is happy but it's so insane. We must merely make a start. Savannah, I'm coming home. Savannah, we'll never. खोइ, म त मसँग साझा छ भन्ने नै बिर्सिएर। त्यो झोलामै हाल्नु भयो अब, किनभने घर लग्नु सजिलो हुन्छ हामीलाई होइन। भा झोलामै हाल्नु के तल। उठ मिर्ची लो। हेलो हेलो गाइस। For the land, let's go back to when we were young. For the animals we stand. Let's go back to when trees were swung. Kids across the land. Savannah, I'm coming home. Savannah, we'll never be alone. Savannah, the beauty of the world. Savannah, let's all take a ride. Savannah, I'm coming home. Savannah, we'll never be alone. Savannah, the beauty of the world. Savannah, let's all take a ride. Savannah, I'm coming home. Savannah, we'll never be alone. Lions roaring in the morning sun, searching for a longer day. People feeling like the light has just come.
We must never stop the way, yeah. Birds chirping and I hear my name, grasping into a life. Life is happy but it's so insane. We must merely make a start. Savannah, I'm coming home. Savannah, we'll never be alone. Savannah. सो गाइज बिग मार्टबाट हामीले यति सामान किनेर लिएर आयौँ। एकदमै जाडो भइसक्यो, 9:30 बज्न लागिसक्यो। अब म यो ब्लगलाई यहीँ एन्ड गर्छु। हजुरहरूलाई मेरो यो भिडियोहरू कस्तो लागिरहेको छ प्लिज कमेन्ट गर्नुहोस्, लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु है त। ओके, बाई बाई, सी यू।